EDV 2025 Electronic Diversity Visa 2025 आउँदो अक्टोबर 4 देखि नोभेम्बर 8 सम्म खुल्न गइरहेको छ तपाईहरुलाई सानो म एडवाइस दिन चाहन्छु एउटा जानकारी दिन चाहन्छु डीबी बारेमा है सानो है 2-3 मिनेट है तपाईहरुले ईडीबी 2024 भर्नुभयो 2023 भर्नुभयो 2022 भर्नुभयो तर परेन तपाईले सोध्नुभयो मलाई म अबाएकी छु मलाई परेन आई एम अनलकी भनेर सोध्नुभयो कहिलेकाहीँ यस्तो हुन्छ कि लकी मान्छेलाई पनि पर्दैन किनकि तपाईहरुले बिगारेको हुनुहुन्छ भर्दाखेरि म्याक्सिममले ईडीबी भर्दाखेरि म्याक्सिममले बिगार्ने भनेको फोटोमा हो म्याक्सिमम लेडिजहरुले के गर्छन् भने लेडिजहरुले ईडीबी अनलाइन फर्म भर्दाखेरि फिल्टर युज गर्दिन्छन् क्यामेराबाट फोटो खिच्छन् फोटो खिच्दाखेरि फिल्टर युज गर्दिन्छन् फिल्टर युज गरेपछि तपाईको नेचुरल पर्न हटिदिन्छ फेसमा त्यसपछि लिपस्टिक सिपस्टिक लाउने कानमा झुम्का लाउने थानमा हुनलाई यसरी पनि खिच्छन् है अब कोही कोहीले भनेर अब त्यस्तो खिचेन भने छुटे कुरा छ नाइबिन चाहिँ भर्न राम्रो तरिकाले भर्लान फर्म तर चाहिँ फोटोमा ध्यान पुर्याउनु हुँदैन अर्को कुरा ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्ड व्हाइट हुनुपर्छ White पनि त्यस्तो व्हाइट चाहिदैन एउटा तपाईहरु सोध्नु होला फोटो स्टुडियोमा जस्तै एकदम प्लेन व्हाइट सफा सेतो हुनुपर्छ भन्ने हैन तर एउटा प्लेन हुनु पर्यो एउटा डार्क साक केही नभएको एउटा व्हाइट तपाई एउटा पर्दा सेतो पर्दा युज पनि गर्न सक्नुहुन्छ कुनै व्हाइट ब्याकग्राउन्ड कुनै एउटा वालमा वालमा सेतो पेन्ट गरेको वाल हुन्छ नि त्यहाँ पनि गएर खिच्न सक्नुहुनेछ तर चाहिँ त्यसमा डार्क साक हुनु भएन फोरो हुनु भएन ब्याकग्राउन्डमा त्यसले गर्दाखेरि फोटोलाई पनि असर गर्न सक्छ त्यसकारणले गर्दाखेरि तपाईले व्हाइट युज गर्नुस् तर चाहिँ त्यस्तो सेतो चाहिदैन तर चाहिँ फोटो खिचिसकेपछि तपाईले चाहिँ त्यसलाई फोटोशपमा गर्नुस् कोही कोहीले फोटोशपबाट ब्याकग्राउन्ड काट्ने एउटा बानी छ ब्याकग्राउन्ड काटेर एकदम व्हाइट बनाउने त्यो चाहिँ नगर्नुस् होला तपाईले जस्तो खिच्नु भएको छ त्यस्तै अपलोड गर्दिनुस् अन फर्म भर्दाखेरि अर्को कुरा के गर्नु भने फिल्टर फिल्टर युज गरेर आफूलाई राम्रो देखाएर अपलोड गर्दिनु बानी छ त्यस्तो नगर्नुस् तपाईको नेचुरल नेचुरल तपाई जस्तो हुनुहुन्छ त्यस्तै त्यो उसमा पनि त्यो फोटो खिच्दा पनि तपाईले नर्मल मोडमा लगाएर कुनै फिल्टर युज नगर्ने ठ्याक्क तरिकाले दुईटा आँखाले एकदम हेरेको ठुलो आँखा बनाएर आँखा अलि ठुल्ठुलो आँखा चट्ट घाँटी देखिने तरिकाले दुईटा कान कुनै लिपस्टिक सिपस्टिक यताउता मेकअप सेकअप केही नगरेको एकदम नेचुरल त्यसपछि कपाल पनि चट्ट पछाडि पछाडि बाट्नु होला किनकि सिधा दुईटा कान देखिने तरिकाले अगाडि नछोड्नु होला सकेसम्म कपाल पनि सकेसम्म अगाडि नछोड्नु त्यसपछि टोपी सोपी क्याप साप यताउता केही नलाउनु होला त्यसपछि कपडा चाहिँ तपाईँले सेतो बाहेक जस्तो लगाए पनि हुन्छ सेतो नलाउनु होला किन नलाउनु भने ब्याकग्राउन्ड र सेतो कपडाको म्याचिङ भयो भने अलिकति इफेक्ट पर्छ फोटोमा त्यस कारणले गर्दाखेरि त्यो बिल्कुलै नगर्नु होला त्यसपछि अनलाइन फर्म भरिसकेपछि तपाईँले डाइरेक्ट सब्मिट गरिदिनु बानी छ डाइरेक्ट अप्लाई गरिदिनु बानी छ प्रायःसँग छिटो भर्ने बानी कि त्यो नगर्नुहोस् होला किनकि तपाईँले एकचोटि फेरि अप्लाई गरिदिनु भयो फेरि पछि गएर रिअप्लाई गर्नुभयो भने त्यो मिल्दैन तपाईँको पहिला भरिसकेको पनि रिजेक्ट भइदिन्छ त्यस कारणले पहिले नै भर्नुभन्दा अगाडि भरिसकेपछि तिन चारचोटि रिचेक गर्नु कुनै केही त बिग्रेन तपाईँको नामसाम एड्रेसहरू डिटेल्सहरू कुनै केही बिग्रियो कि भनेर राम्रो तरिकाले चेक गर्नुहोस् एकउन्टा अक्षर चेक गर्नुहोस् त्यसपछि लास्टमा ल ठिक छ है डन भनिसकेपछि बल्ल चाहिँ तपाईँले त्यसलाई अप्लाई गरिदिनु है दसैँ पर्यन्तहरू आत्तिर नभर्नुहोस् कहिले पनि आत्तिर नभर्नुहोस् सकेसम्म आफै भरेको राम्रो मोबाइलबाट सजिलो छ भर्नु तपाईँलाई म सिकाउँछु भर्न पनि सिकाउँछु केही दिनपछि है अर्को भिडियो मेरो हेर्न सक्नुहुनेछ टेक्नोलोजी सोममा भर्न पनि सिकाउँछु त्यसपछि अर्को धेरैजसो मान्छेहरू जहाँ पहिला त्यहाँ पारिदिएको छ त्यहाँ भिड छ त्यहाँ पारिदिन्छु होला भनेर त्यो साइबर फोटो स्टुडियो कुनै पनि माध्यममा जाने बानी छ त्यस्तो नगर्नुहोस् जहाँ भिड भयो जहाँ धेरै मान्छेलाई पारिदियो त्यहाँ फेरि पारिदिन्छ भन्ने यो चाहिँ सोच गलत हो किनकि जहाँ भिड हुन्छ नि त्यहाँ बरु त्यो भर्दाखेरि मिस्टेक गरिदिन्छन् अब 6-7 हजार 8-9 हजारजनाले भर्दाखेरि 15-20 जनालाई पर्नु नर्मल हो त्यसपछि त्यही ठुल्ठुला फोटो बनाएर टाँस दिन्छ ल कङ्ग्रेचुलेसन डिबी यतिजनालाई पऱ्यो भनेर ठुल्ठुला ब्यानर टाँस दिन्छ त्यसपछि हामीलाई लाग्छ हो धेरैजनालाई पारिदियो यसले यहीँ पारिदिन्छ भन्ने लाग्छ तर त्यस्तो होइन धेरैजसोले सिङ्गल परेर पनि भरेर गएका छन् परेर गएका छन् सकेसम्म तपाईँले आफैले भर्नुहोस् आफैले एकदम राम्रो तरिकाले मिलाएर भर्नुहोस् पर्न सक्छ परेको पनि छ है दर्शक वृन्दहरू सानो एडभाइस मात्र दिएको मन पऱ्यो भने लाइक गरिदिनु यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ हस् त धन्यवाद